तपाईले यो भिडियोमा क्लिक गर्नुको मतलब यो हो कि त तपाई अलरेडी कुनै बिजनेस गर्दै हुनुहुन्छ या फेरि तपाई कुनै एउटा नयाँ बिजनेस नयाँ स्टार्टअपको खोजी गर्दै हुनुहुन्छ एम आई राइट एनिवे जे भए पनि आजको यस भिडियोमा तपाईले इन्भेस्ट गरेको समयको एक सेकेन्ड पनि एक प्रतिशत पनि खेर जाने छैन किनकि यस भिडियोमा तपाईँले सिक्न पाउनुहुनेछ बिजनेस सुरुवात गर्नुभन्दा अगाडि पनि थाहा पाउनुपर्ने कुरा र बिजनेस गरिसके पछाडि पनि सिक्नै पर्ने कुरा एउटा सक्सेसफुल बिजनेस प्लानिङको बारेमा अँधेरोमा झट्टी हाने झैँ अन्धधुन्ध बिजनेस सुरु गरेर भोलि व्यापार घाटामा गइसकेपछि सम्हाल्नै नसक्ने भएपछि भेलु बाजेको झैँ भन्नुभन्दा राम्रो एउटा बिजनेस प्लानिङको साथमा एउटा स्ट्राटेजीको साथमा बिजनेस सुरु गर्नुहोस् यदि तपाईँलाई बिजनेस गर्नु मात्रै छ भने कुनै पनि प्लानिङ चाहिँदैन तर बिजनेसमा सक्सेस हुनु छ बिजनेसबाट इन्कम गर्नु छ भने चाहिँ तपाईँको लागि डेफिनेटली एउटा सक्सेसफुल बिजनेस प्लानको जरुरी हुन्छ बिजनेस प्लान बनाउँदा सबैभन्दा फर्स्टमा तपाईँले क्लियर हुनु पऱ्यो तपाईँको प्रोडक्ट वा सर्भिसको भ्यालु प्रपोजिसन कस्तो छ त्यो प्रोडक्ट वा सर्भिसको बजारमा डिमान्ड छ कि छैन छ भने कत्तिको छ तपाईँले प्रोभाइड गर्ने प्रोडक्ट वा सर्भिसले कस्टमरको निड पुरा गर्छ कि गर्दैन कस्टमरको प्रब्लमको सोलुसन त्यो प्रोडक्ट वा सर्भिसमा छ कि छैन त्यसै गरी अर्को स्टेपमा तपाईँले कस्टमर सेगमेन्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ तपाईँको बिजनेस चाहे जस्तो सुकै गर्नुहोस् तपाईँको बिजनेस त्यति बेलासम्म कहिल्यै प्रोफिटेबल बन्न सक्दैन जबसम्म तपाईँको बिजनेसमा सेल्स हुँदैन सेल्स गर्नको लागि अब तपाईँलाई के प्रोडक्ट चाहियो कि सर्भिस चाहियो हो त्यो तपाईँले प्रोभाइड गर्ने प्रोडक्ट वा सर्भिस कत्तिको भ्यालुएबल छ र त्यो प्रोडक्ट र सर्भिसको लागि आवश्यक पर्ने कस्टमरहरू कहाँ छन् त कति कस्टमरहरूको उमेर सङ्ख्या कति होला ती कस्टमरहरू हाउसवाइफहरू हुन् कि वृद्ध हुन् कि बच्चा हुन् कि जागिरे हुन् कि बेरोजगारी हुन् कि तपाईँले कस्तो प्रकारको कस्टमरको लागि प्रोडक्ट वा सर्भिस प्रोभाइड गर्नुभएको छ तपाईँ पहिला यो कुरामा पनि डिक्लियर हुनुहोस् ताकि तपाईँलाई भोलिको दिनमा प्रोडक्ट सेल गर्न सामान बेच्नको लागि कुनै पनि समस्या नहोस् त्यसै गरी अर्को स्टेपमा तपाईँ क्यापिटलमा पनि क्लियर हुनुपर्ने हुन्छ तपाईँको बिजनेसलाई फिक्स क्यापिटल कति चाहिन्छ वर्किङ क्यापिटल कति चाहिन्छ र तपाईँले म्यानेज गर्नुपर्ने अफिस म्यानेजमेन्ट फ्याक्ट्री म्यानेजमेन्ट मार्केटिङ म्यानेजमेन्टदेखि लिएर हरेक चिजको लागि के कति लगानी चाहिन्छ तपाईँको बिजनेसमा कुन कुन क्षेत्रमा कति कति खर्च लाग्छ त्यति त्यति खर्चको एउटा लिस्ट बनाउनुहोस् इस्टिमेट बनाउनुहोस् र त्यसको साथमा आफूसँग ब्याकअप लगानी कति रहन्छ भोलिको दिनमा छ महिना वर्ष दिन बिजनेस चलेन भने त्यति बेलासम्म कुन पैसाले कसरी बिजनेस चलाउने बिजनेसलाई कसरी रन गर्न सक्नुहुन्छ त्यसको पनि इस्टिमेट बनाइराख्नुहोस् त्यसै गरी अर्को स्टेपमा तपाईँ च्यानल डिस्ट्रिब्युसनको बारेमा पनि क्लियर हुनुहोस् तपाईँले प्रोभाइड गर्ने प्रोडक्ट वा सर्भिस सेल्स गर्नको लागि त्यो प्रोडक्ट वा सर्भिस कन्ज्युमरको हातमा कस्टमरको हातमा पुग्नको लागि सबैभन्दा पहिला सेलरको हातमा पुग्न जरुरी हुन्छ सो त्यही सेलरको हातमा तपाईँको प्रोडक्ट पुर्याउनको लागि मार्केटरको हातमा पुर्याउनको लागि तपाईँले जुन प्रक्रिया अपनाउनुहुन्छ त्यसैलाई डिस्ट्रिब्युसन च्यानल भनेर बुझ्नुहोस् तपाईँले सेल गर्ने प्रोडक्ट कस्टमरको हातमा पुर्याउनको लागि डिस्ट्रिब्युसन च्यानलका विभिन्न उपायहरू अप्नाउन सक्नुहुन्छ जसमध्ये तपाईँले नेटवर्क मार्केटिङको थ्रुबाट पनि काम गर्न सक्नुहुन्छ त्यसै गरी ई कमर्सको थ्रुबाट पनि काम गर्न सक्नुहुन्छ डोर टु डोरको थ्रुबाट पनि काम गर्न सक्नुहुन्छ अदरवाइज तपाईँ ट्रेडिसनल वेबाट पनि मार्केटमा निस्किन सक्नुहुन्छ मार्केटिङ गर्नको लागि तपाईँले यी सबै उपाय पनि अप्नाउन त सक्नुहुन्छ तर सबैभन्दा पहिला तपाईँ क्लियर हुन जरुरी छ कि खासमा तपाईँ कुन तरिकाबाट मार्केटमा निस्किने भनेर त्यसै गरी तपाईँ अर्को स्टेपमा कस्टमर रिलेसनसिपको बारेमा पनि प्लानिङ बनाउनुहोस् तपाईँको कम्पनी ठुलो हुनको लागि तपाईँको बिजनेस मजाले फस्टाउनको लागि मिनीबाट माइक्रो बन्नको लागि तपाईँले सामान बेच्न होइन सामान बेचिरहन जरुरी हुन्छ झट्ट सुन्दा उस्तै लाग्छ नि दुईवटा शब्द बेच्नु बेचिरहनु बेच्नु बेचिरहनु तर यी दुईवटा शब्दमा धेरै फरक छ बेच्नुको मतलब तपाईँले एकचोटि बेच्नुभयो सकियो कहानी खलास तर बेचिरहनुको मतलब त्यही कस्टमरलाई त्यही सामान त्यही ठाउँमा बारम्बार बेचिरहनु यसलाई बेचिरहनु भनेर बुझ्नुहोस् सो तपाईँले यसरी बेचिरहनको लागि कुन तरिका अप्नाउनुहुन्छ कस्टमरलाई के स्किम दिनुहुन्छ कस्तो खालको एडभर्टाइज चलाउनुहुन्छ तपाईँले कस्टमरलाई कसरी भ्यालु प्रोभाइड गरेर निरन्तर तपाईँको प्रोडक्टसँग जोडिन बाध्य बनाउनुहुन्छ तपाईँ यसको बारेमा पनि पहिल्यै क्लियर हुनुहोस् किनकि
तपाईलाई थाहा भइसक्यो सामान बेच्नु होइन बेचिरहनु पर्छ तपाईको बिजनेसमा। त्यसैगरी तपाईले क्लियर हुनुपर्ने अर्को एउटा मोस्ट इम्पोर्टेन्ट पॉइंट छ, त्यो हो रेभिन्यू स्ट्रीम। चाहे तपाईको बिजनेस जुनसुकै क्याटेगोरीको होस्, चाहे जहाँसुकैबाट खोल्नुहोस्, चाहे जतिसुकै लगानी लाउनुहोस्, तपाईको बिजनेस सुरु गर्नुको पछाडि एउटै मात्र रिजन हुन्छ, त्यो हो प्रॉफिट इन्कम। समाज सेवा त पक्कै गर्न खोज्नुभयो होइन तपाईँले, र बिजनेस गर्ने सबैले प्रॉफिटकै लागि काम गर्छन्। तपाईँलाई पेच पार्ने गरी भन्न खोजेको होइन, तपाईँको बिजनेसबाट तपाईँले कुन कुन तरिकाबाट रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्छ, तपाईँको बिजनेसबाट प्रॉफिट कति पर्सेन्ट जति हुन्छ, तपाईँको बिजनेसमा रेभिन्यू बढाउन सक्ने, रेभिन्यू इन्क्रिज गर्न सक्ने पोसिबिलिटिज के कति छ, यो सबै कुराको बारेमा पहिल्यै डिटेलमा तपाईँले एउटा भिजन बनाउनुहोस्, एउटा प्लानिङ बनाउनुहोस्। त्यसै गरी तपाईँले अर्को स्टेपमा कि रिसोर्सेसको बारेमा क्लियर हुनुपर्ने हुन्छ। मानौ तपाईँको बिजनेस एउटा म्यानुफ्याक्चर इन्डस्ट्री हो भने तपाईँले र मेटेरियल कहाँबाट ल्याउने, फ्याक्ट्रीको लागि के कस्ता मेसिनरीहरू चाहिन्छ, आवश्यक कच्चा पदार्थहरू के हुन्, त्यसको फर्मुलेसन कसले गर्ने, कति गर्ने, प्रोडक्ट कस्तो क्याटेगोरीको बनाउने, यी हरेक चिजहरूको एउटा रिसोर्सको बारेमा इस्टिमेट बनाउनुहोस्। यो त मैले एउटा म्यानुफ्याक्चर कम्पनीको बारेमा इक्जाम्पल दिएँ। यसै गरी जुन क्याटेगोरी को तपाईको बिजनेस छ त्यो बिजनेसको लागि चाहिने आवश्यक स्रोतहरू के हुन् र तपाईँले कसरी म्यानेज गर्ने भनेर पनि एउटा इस्टिमेट बनाइरहनुहोस्, यसलाई की रिसोर्स भनेर प्लानिङ गर्नुहोस्। मलाई आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि अब एउटा राम्रो बिजनेस प्लान गर्न सक्नुहुन्छ। यदि यो भिडियोले अझै पुगेन, यो भिडियोमा भनेको कुराहरू अझै क्लियर भएन, अझै डिटेलमा हेर्न मन लाग्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। अर्को भिडियो तपाईँहरूकै डिमान्ड अनुसार लिएर आउनेछु। आजको लागि यति नै। जय नेपाल।